हेलो स्टुडेन्ट्स, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामी क्वेसन आन्सर स्पेशल सेसन नै गर्नेछौँ है। र हामीले 13 नम्बर क्वेसनसम्म त डे 1 अफ Q&A सेसनमा गरिसक्यौँ। अब आज चाहिँ हामी 14 नम्बरदेखि स्टार्ट गर्छौँ। र 14 नम्बरदेखिको क्वेसन भनेको चाहिँ 5 मार्क्सको क्वेसन र 8 मार्क्सको क्वेसनहरू हो। त्यसो क्वेसन नम्बर 14 को एबाटै सुरु गरौँ। The figure shows some of the electric field lines corresponding to an electric field at what point A, B or C is electric field minimum. यदि तपाईले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने द्याट मिन्स Q&A स्पेशलकै डे 1 प्र्याक्टिस सेट 9 हो के र। त्यसमा हामीले इलेक्ट्रिक फिल्ड भनेको के हो र इलेक्ट्रिक फिल्डको डिरेक्सन जुन छ त्यो किन भएको हो भन्ने कुरालाई डिस्कस गरिसकेका छौँ। अब आज म इलेक्ट्रिक फिल्ड लाइन्सलाई एकचोटि डिस्कस गर्छु है। इलेक्ट्रिक फिल्ड लाइन्स भनेको के हो त? इलेक्ट्रिक लाइन्स अफ फोर्स हो। र इलेक्ट्रिक लाइन्स अफ फोर्सको विशेषता के हो भन्दाखेरि तपाईले कुनै पोइन्ट लिनुभयो इलेक्ट्रिक लाइन्स अफ फोर्सको र त्यहाँबाट टेन्जेन्ट ड्र गर्नु हो भने त्यो ठाउँमा इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर छ भन्ने कुरा इन्डिकेट गर्छ। र एउटा कुरा हामीले के राख्नुपर्छ भने नि आफ्नो दिमागमा कि जुन ठाउँमा डेन्स इलेक्ट्रिक लाइन्स अफ फोर्स छ त्यहाँ इलेक्ट्रिक फिल्ड ज्यादा छ। डेन्स भनेको क्राउडेड। र जुन ठाउँमा चाहिँ अलिकति रेयरर छ, टाढा टाढा छ इलेक्ट्रिक लाइन्स अफ फोर्स, त्यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड कम्ती छ। किनभने यसो हेर्नुहोस् न तपाईहरू, इलेक्ट्रिक लाइन्स अफ फोर्सले केलाई नै इन्डिकेट गर्न खोजेको रहेछ? इलेक्ट्रिक फिल्डलाई नै इन्डिकेट गर्न खोजेको रहेछ। किनभने हरेक पोइन्टमा हेर्दाखेरि त्यहाँ त इलेक्ट्रिक फिल्ड कतातिर छ के छ भन्ने कुरा त देखायो नि त होइन, त्यो टेन्जेन्टले। भनेपछि हामी यो 14A बाट हेरेर के पत्ता लगाउन सक्छौँ भन्दाखेरि ए जुन पोइन्ट ए छ नि, पोइन्ट ए को वरिपरि इलेक्ट्रिक लाइन्स अफ फोर्स क्राउडेड छन्, डेन्स छन्। पोइन्ट सी को वरिपरि पनि डेन्स छन्। यहाँ त केही अंश देखाएको त हो नि होइन, सम अफ द इलेक्ट्रिक फिल्ड लाइन्स। अनि बी को वरिपरि हेर्नुहोस् त, फार्दर छन् भनेको रेयरर छन्, डेन्स छैन, क्राउडेड छैन इलेक्ट्रिक फिल्ड लाइन्स। भनेपछि कुनमा चाहिँ सबैभन्दा मिनिमम इलेक्ट्रिक फिल्ड रहेछ जहाँदेखि इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू टाढा टाढा छन्। सो द्याट इज पोइन्ट बी। पोइन्ट ए र पोइन्ट सीमा उत्तिकै छ हो भनेपछि के भयो? पोइन्ट एमा जति छ इलेक्ट्रिक फिल्ड पोइन्ट सीमा पनि त्यति नै इलेक्ट्रिक फिल्ड छ। हामी के लेख्न सक्छौँ यहाँबाट? पोइन्ट ए र सीमा इक्वल इलेक्ट्रिक फिल्ड, पोइन्ट बीमा के सबैभन्दा कम्ती। सो क्वेसन नम्बर बीमा जाउँ। 3 point charges of +2 microcoulomb, -3 microcoulomb and -3 microcoulomb are kept at the vertices A, B and C respectively of an equilateral triangle of side 20 cm as shown in the figure. What should be the sign and magnitude of the charge to be placed at the midpoint M of side BC so that the charge at A remains in equilibrium? यो हेरेर हामीलाई के थाहा हुन सक्छ त्यो म लेख्छु है त सुरुमा। सो म यसलाई के भन्छु भने यो यहाँनिरको चार्जलाई Q1 भन्छु, यहाँनिरकोलाई Q2 भन्छु र यहाँनिरकोलाई Q3 भन्छु। सो Q1, Q2 र Q3 चार्ज हामीले थाहा पायौँ। यो M भन्ने मिड पोइन्ट हो। यो M मिड पोइन्ट हो भने पक्कै पनि यो BM र MC के छ? बराबर छ। यो इक्विलेटरल ट्रायंगल हो। यो इक्विलेटरल ट्रायंगल हो भने सबै एंगल्सहरू 60 डिग्री छ भनेको एंगल B, एंगल A र एंगल C सबै 60 डिग्री छन्। ठीक छ। र सबै साइड्सहरू पनि के छ? बराबर छ भनेपछि BC जति छ AC पनि त्यति नै छ र AB पनि त्यति नै छ। र BM र BC चाहिँ फेरि आधा आधा छ, 10-10 सेन्टिमिटर छ किनभने M मिड पोइन्ट हो। सो त्यही कुरालाई म एकचोटि लेखिहेर्छु यहाँ। यो माइक्रो भनेको 10⁻⁻⁶ हो है। Q2 र Q1 बराबर छ नि होइन। ओके, Q3 पनि हामीलाई थाहा छ। र AB BC र AC बराबर छन्। कति छ? 0.2 मिटर छ। किनभने सेन्टिमिटरलाई मिटरमा लाँदाखेरि के हुन्छ? 100 ले डिभाइड गर्नुपर्ने हुन्छ। ल यति लेखेँ मैले। र पहिला एकचोटि त्यही हेरौँ फेरि। 2 माइक्रोकुलम चार्ज हुन्छ त्यो एमा भएको चार्ज इक्विलिब्रियममा बस्नु छ। इक्विलिब्रियममा बस्नु भनेको उसमा नेट फोर्स 0 लाग्नु पर्यो है। नेट फोर्स 0 भएन भने त के हुन्छ? इक्विलिब्रियममा हुन्छ त? हुँदैन। हामीले इक्विलिब्रियमको कन्डिसनहरू पढेका छौँ। अब यहाँनिर हाम्रो टार्गेट ए हो, एमा भएको चार्ज हो। सो एमा कस्तो फोर्स लागेको रहेछ अरू चार्जेसबाट त्यो पत्ता लगाऊ। जुन हाम्रो टार्गेट हुन्छ नि
त्यसलाई अरूले कस्तो फोर्स लगाइरहेको छ त्यो हेर्नुपर्ने हुन्छ हामीले। त्यसले अरूलाई होइन कि त्यसलाई अरूले। ओके, सो Q1 ले कस्तो फोर्स लगाइरहेको छ, कतातिर लगाइरहेको छ, Q2 ले कस्तो फोर्स र कतातिर फोर्स, त्यो हेरौँ है त। Q2 र Q3 कस्तो चार्ज हो, Q2 नेगेटिभ चार्ज हो, Q3 पोजिटिभ चार्ज हो। सो के हुने भयो हेर्नुहोस् त, यो दुईटा बिचको अट्र्याक्सन हुने भयो कि रिपल्सन हुने भयो। हामीलाई थाहा छ लाइक चार्ज इज रिपल्स एन्ड अनलाइक चार्ज अट्र्याक्ट। सो यो केसमा के हुने भयो, Q2 ले Q3 लाई अट्र्याक्ट गर्ने भयो। कतातिर फोर्स लगाउने भयो, Q2 तिर फोर्स लगाउने भयो, किनभने अट्र्याक्सन गरिरहेछ। Q1 पनि त्यति नै म्याग्निट्युडको छ र त्यसरी नै के गर्छ, अट्र्याक्ट गर्छ। यसलाई अलिकति यता तन्काइदिउँ। ओके, कतातिर डिरेक्सन यतातिर, कतातिर डिरेक्सन यतातिर। अब यहाँनिर पोजिटिभ भइदिएको के हुन्थ्यो फेरि, यहाँ यो माइनसको साटो पोजिटिभ भइदिएको के हुन्थ्यो त भन्दाखेरि 2 माइक्रोकुलमलाई रिपल्स गर्थ्यो, त्यही भएर उतातिर फोर्स लाग्थ्यो र नेगेटिभ भएको कारणले अट्र्याक्ट गर्यो, त्यही भएर यतातिर फोर्स लाग्यो, जुन हाम्रो डिरेक्सन अहिले देखाएको छौँ हामीले है। सो 2 ले गर्दाखेरि कति फोर्स लाग्यो त्यसलाई F2 भनौँ। 3 ले गर्दाखेरि 1 ले गर्दाखेरि कति लाग्यो त्यसलाई F1 भनौँ। F1 ले गर्दा पनि लाग्यो, F2 ले गर्दा पनि लाग्यो। अब यसमा नेट चाहिँ कति लागेछ त्यो पत्ता लगाउने हो नि त हामीले होइन। नेट पत्ता लगाउनलाई के गर्ने, F1 भेक्टरलाई र F2 भेक्टरलाई म्याग्निट्युडले पनि डिरेक्सनले पनि रिप्रेजेन्ट गर्ने दुईटा साइड छ प्यारालेलोग्रामले के गरौँ, इन्डिकेट गरौँ। भने त्यो कस्तो बन्ने भयो, जस्तो प्यारालेलोग्राम मैले बनाउन खोजेँ भने कस्तो बन्ने भयो, यो दुईटा साइड भएको प्यारालेलोग्राम बनाउन खोजेँ भने अलिक बाङ्गोटिङ्गो भइहाल्यो है। ठिक छ, यस्तो बन्यो। सो अब यहाँबाट ड्र गरेको डायगोनलले कहाँबाट भन्नुहोस् त, जसको यहाँ टेल इन्ड मिड भएको छ नि, त्यहाँबाट ड्र गरेको डायगोनलले के दिन्छ, यो दुईटाको रिजल्टेन्ट दिन्छ। त्यो रिजल्टेन्ट भनेको के हो, नेट फोर्स हो। त्यो नेट फोर्स भनेको के हो, Q1 र Q2 ले गर्दाखेरि नेटमा भनेको पुरै भनौँ न फोर्स कति लागेको रहेछ Q3 मा हामीले त्यो हेर्न सक्यौँ, FR। रिजल्टेन्ट फोर्सलाई FR लेखेँ मैले है। अनि हामीलाई यो कुरा पनि थाहा छ है, रिजल्टेन्ट फोर्स अथवा रिजल्टेन्टको फर्मुला के हो, √A² + B² + 2AB cos θ हो है। यदि A र B दुईटा भेक्टर रहेछन्, केले रिप्रेजेन्ट गरेको, दुईटा साइड्सले रिप्रेजेन्ट गरेको के को, प्यारालेलोग्रामको। यो केसमा F1 र F2 हो र रिजल्टेन्टको ठाउँमा कति हो, FR हो। भनेपछि अब हामीलाई डिरेक्सन त थाहा भयो, तर F1 र F2 को डिरेक्सन म्याग्निट्युड थाहा छ त छैन, त्यो निकाल्नु पर्यो। र म यो FR निकाल्ने दुःख किन गरिरहेको छु, वाइ डु आई निड टु डु दिस। मैले हेर्न खोजिरहेको छु के भने नि, Q1 र Q2 ले गर्दाखेरि कति रिजल्टेन्ट फोर्स कति लागेको रहेछ र म त्यसलाई काउन्टरएक्ट गर्छु। एममा एउटा चार्ज राखेर त्यो फोर्सलाई म काउन्टरएक्ट गर्छु। अनि त्यो काउन्टरएक्ट गरिसके पछाडि भनेको नेट फोर्स चाहिँ 2 माइक्रोकुलममा 0 लाग्छ। म त्यो हिसाबले चाहिँ फोर्स लगाउँछु, मेरो सोच। हेर्नुहोस् है त, मैले यहाँनिर एममा एउटा चार्ज राख्थेँ, Q पोजिटिभ नै चार्ज राख्थेँ भने के हुन्छ त, अब Q ले 2 माइक्रोकुलमलाई फोर्स लगाउँछ कतातिर, इन दि अपवर्ड डिरेक्सन, किन रिपल्स गर्छ होइन, फोर्स लगाउँछ इन दि अपवर्ड डिरेक्सन। कति लगाउनु पर्यो, जति FR छ त्यति नै लगाउनु पर्यो होइन। जस्तो F ड्यु टु Q भनेपछि F ड्यु टु Q, स्मल Q नै लेखिदिन्छु म। FR र FQ किन बराबर हुनु पर्यो एकअर्कासँग, 2 माइक्रोकुलमलाई तलबाट जति फोर्सले तानेको छ मैले माथि त्यति नै फोर्सले ठेल्दिएँ भने 2 माइक्रोकुलम कतै जान्छ त, जाँदै जाँदैन। भनेपछि त्यो कस्तो हुन्छ त, त्यो चार्ज केमा बस्छ, इक्विलिब्रियममा बस्छ। सो मेरो मेन टार्गेट के हो, FR फाइन्ड गर्ने। अनि FR फाइन्ड गरिसके पछाडि Q फाइन्ड गर्ने, जसले चाहिँ कति फोर्स लगाओस्, यो FQ बराबरको फोर्स लगाओस्, जुन केसँग बराबर छ, FR सँग बराबर छ, केमा, म्याग्निट्युडमा, तर अपोजिट छ केमा, डिरेक्सनमा। ओके, सो त्यही काम गरौँ ल। सुरुमा F1 र F2 निकालिहालौँ, त्यो ननिकालिकन हाम्रो कामै छैन है। F1 भनेको के हो, हेर्नुहोस् त कुन बीच लागेको फोर्स हो, Q3 र Q1 बीच। भनेपछि F1 = कुलम्स ल लगाइदिउँ, Q1Q3/4πε0r²। R भनेको कति छ, R भनेको सबै 0.2 मिटर छ होइन। R भनेको के भयो त यो केसमा, A र B बीचको डिस्टेन्स भयो, किन हामीले A र B को चार्जलाई हेरिरहेछौँ। भने
कति हुने भयो 0.2 मिटर हुने भयो। अब यहाँ लगेर भ्यालु राखिदिनुहोस् न सबै Q1 Q3 अनि एप्सिलन नट पनि हामीलाई थाहा छ 8.854 × 10⁻12 कुलम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर हैन। र हामीलाई आर पनि थाहा छ। सबै थाहा भइसकेपछि यहाँबाट फर्मुला रिजल्ट आउँछ एउटा कति आउँछ त्यो -1.35 न्युटन। र म के भन्न सक्छु F1 र F2 बराबर छ भन्न सक्छु। यस अफ कोर्स किनभने Q1 र Q2 बराबर छ। त्यही भएर F2 लाई पनि म कति लेख्न सक्छु -1.35 न्युटन। रिजल्टेन्ट निकालौँ। रिजल्टेन्ट निकाल्नका लागि मलाई F1 र F2 बीचको एंगल पनि त थाहा हुनु पर्यो किन यो थीटा भनेको त के हो एंगल बिट्विन टु भेक्टर्स। F1 र F2 बीचको एंगल त मलाई थाहा छ 60 डिग्री किनभने यो के हो इक्विलेटरल ट्रायंगल हो। सो रिजल्टेन्ट फोर्स निकालौँ। फर्मुला अघिकै लगाउने हो। सकिन्छ नि है यो गर्न। F1 F2 सबै राख्नु छ थीटाको ठाउँमा 60 डिग्री राख्नु छ। कति आउँछ रिजल्ट 2.33। यो कतातिर लागिरहेको छ टुवर्ड्स AM तलतिर लागेको छ हैन AM तिर। अब यो केसँग बराबर हुन्छ अरे FQ सँग बराबर हुन्छ अरे। यस केमा म्याग्निट्युडमा नि फेरि डाइरेक्सनमा त अपोजिट हुन्छ। अब FQ भनेको के हो अरे फेरि पहिला ल FR को भ्यालु लेखिहालौँ 2.33। FQ भने के हो फोर्स बिट्विन Q एन्ड Q3। ओके भनेपछि Q एन्ड Q3 को फोर्स निकाल्नका लागि मलाई ल Q को भ्यालु थाहा छैन Q3 को भ्यालु त थाहा छ तर R त थाहा छैन नि हैन। A र M बीचको भनेको डिस्टेन्स थाहा छैन नि निकाल्न सकिन्छ नि सजिलो निकाल्न सकिन्छ। यस्तो छ यो 90 डिग्री भयो यो A यो M यो C MC कति छ 0.1 सेन्टिमिटर मिटर अनि AM कति छ त्यही निकाल्नु छ हामीले। AC कति छ 0.2 मिटर। सो यहाँबाट सजिलै हामी के गर्न सक्छौं पाइथागोरस थ्योरम लगाउन सक्छौं र AM स्क्वायर भनेको 0.2 को स्क्वायर माइनस 0.1 को स्क्वायर हुन्छ जुन कति हुन्छ 0.03। ल एउटा Q अर्को Q3 बाइ 4 पाइ एप्सिलन नट AM को स्क्वायर। सो यहाँबाट हामीलाई थाहा भएको भ्यालु Q3 को थाहा छ एप्सिलन नट पनि थाहा छ AM स्क्वायर पनि थाहा छ। अब यो Q निकाल्नु पर्ने हो। Q सजिलै थाहा हुन्छ। Q कति निस्किन्छ यहाँबाट 3.8 × 10⁻⁻6 कुलम। यो भनेको हो 3.8 माइक्रो कुलम किन 10⁻⁻6 भनेको कति हो माइक्रो हैन। सो क्वेशनले सोधेको कुरा पुरा भयो कि भएन हेर्नुस् है त। म्याग्निट्युड पनि निकाल्यो हामीले। म्याग्निट्युड कस्तो 3.8 माइक्रो कुलम। साइन कस्तो पोजिटिभ किन पोजिटिभ नभएको भए त रिपल्स गर्दैन थियो। रिपल्स नभएको भए नेट फोर्स 0 लाग्दैन थियो 2 माइक्रो कुलममा। सो यसरी हामी यसलाई सल्भ गर्न सक्छौं है। सजिलै छ गाह्रो छैन एकदम भेक्टरको रुल अनि अलिअलि फोर्सको कुराहरू जान्नु पर्यो है त। सो अब अर्को क्वेशनमा जाउँ। क्वेशन नम्बर 15। सो यहाँ भनिएको छ द मास अफ अ क्यूब अफ एल्युमिनियम इज फाउन्ड टु बी 580 ग्राम विथ एन अनसर्टेनिटी इन द मेजरमेन्ट अफ 10 ग्राम। Each side of the cube has a length of 6.0 ± 0.1 centimeter. Calculate the density of aluminium. Calculate the absolute uncertainty in the density of aluminium. दुईटा कुरा फाइन्ड आउट गर्नु छ हामीले एल्युमिनियमको डेन्सिटी र एब्सोल्युट अनसर्टेनिटी इन द डेन्सिटी अफ एल्युमिनियम। सो अनसर्टेनिटी भनेको के हो बुझौँ अनि एब्सोल्युट अनसर्टेनिटी भनेको पनि के हो बुझौँ। त्यसको लागि त यो क्वेशनलाई सुरुमा बुझौँ। क्वेशनले के भनेको छ एल्युमिनियमको क्युबको मास 580 ग्राम भनिएको छ तर हामी अनसर्टेन छौं 10 ग्राममा 10 ग्राम मेजरमेन्टमा। भन्न खोजेको अनसर्टेन भनेको के हो कन्फिडेन्ट छैनौं भन्न खोजेको स्योर छैनौं भन्न खोजेको। 580 ग्राम मास भनियो तर 10 ग्राम यताउता हुन सक्यो प्लस माइनस 10 ग्राम हुन सक्यो। र लेन्थ अफ क्यूब पनि कति भनेको छ 6.0 प्लस माइनस 0.1 सेन्टिमिटर भनेको लेन्थ अफ क्यूब पनि 6.0 प्लस माइनस 0.1 यताउता हुन सक्यो। भनेको के हुने भयो त भन्दाखेरि मास 590 ग्राम र 570 ग्रामको भित्र पर्न पायो र त्यस्तै लेन्थ पनि 6.1 र 5.9 ग्रामको भित्र पर्न पायो। यसले यति भनिसके पछाडि है यति भित्र पर्दो रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। हामी कतिमा अनसर्टेन भयौं त्यसलाई नै के भन्यौं हामीले अनसर्टेनिटी भन्यौं। अनसर्टेनिटी मुख्यतः हामीले दुई प्रकारको पढ्नुपर्ने हुन्छ।
एउटा एब्सोल्युट अनसर्टेन्टी र अर्को रिलेटिभ अनसर्टेन्टी। म लेख्छु ल त्यो कुरा। एब्सोल्युट अनसर्टेन्टी र अर्को के हो अरे रिलेटिभ अनसर्टेन्टी। एब्सोल्युट अनसर्टेन्टी र रिलेटिभ अनसर्टेन्टीलाई एब्सोल्युट इरर र रिलेटिभ इरर पनि भनिन्छ। इरर भनेको सुन्यो भने चाहिँ मिस्टेक भने जस्तो सुनिन्छ, तर मिस्टेक होइन। यो चाहिँ हाम्रो मेजरिङ इन्स्ट्रुमेन्टको लिमिटेसनले गर्दाखेरि यस्तो भएको हो। ओके, सो एब्सोल्युट अनसर्टेन्टी अथवा एब्सोल्युट इरर भनेको चाहिँ के हो भन्दाखेरि नि साइज हो, रेन्ज अफ भ्याल्युजको साइज हो। रेन्ज भनेको लार्जेस्ट स्मलेस्ट भ्याल्युजको साइज बिचको साइज हो होइन, जहाँ भित्र चाहिँ मेजरमेन्टको ट्रु भ्याल्यु लाई गर्ने प्रोबेबिलिटी एकदमै ज्यादा हुन्छ। भन्न खोजेको मेजरमेन्टको ट्रु भ्याल्यु पर्ने चान्स एकदमै बढी हुन्छ त्यहाँभित्र। जस्तो यो केसमा हेर्दाखेरि हाम्रै यो लेन्थकै केसमा हेरौँ न, 6.0 प्लस माइनस 0.1 छ होइन। यो जुन 0.1 छ नि, यो 0.1 सेन्टिमिटर, यो एब्सोल्युट अनसर्टेन्टी हो। ओके, र त्यस्तै रिलेटिभ अनसर्टेन्टी भनेको चाहिँ हामीले एब्सोल्युट अनसर्टेन्टीलाई ट्रु भ्याल्यु अथवा मेजर्ड भ्याल्यु, ट्रु भ्याल्यु भनेको के बुझ्नु छ तपाईँहरू भन्दा त्यो जुन हामीले जे मेजर गर्दैछौँ त्यसको एक्ज्याक्ट भ्याल्यु, रियल भ्याल्यु। एब्सोल्युट अनसर्टेन्टीलाई ट्रु भ्याल्युले डिभाइड गरिदियो भने के आउँछ, रिलेटिभ अनसर्टेन्टी आउँछ अथवा रिलेटिभ इरर आउँछ। यसलाई 100%ले मल्टिप्लाई गरिदियो भने त्यो केमा आउँछ, पर्सेन्टेजमा आउँछ। पर्सेन्टेज अनसर्टेन्टी पनि भन्छौँ त्यसलाई। ओके, र यो एब्सोल्युट अनसर्टेन्टी कसरी निकालिन्छ, यो 0.1 भनेर हामीलाई कसरी थाहा हुन्छ, त्यो विषयमा अलिकति चर्चा गरौँ। सपोज हामीसँग कुनै एउटा अब्जेक्ट छ र त्यो अब्जेक्टलाई हामी मेजर गर्दैछौँ, त्यसको ट्रु भ्याल्यु हामीलाई अलरेडी थाहा छ। सपोज एक्स त्यसको ट्रु भ्याल्यु हो र हामीले मेजर गरिसके पछाडि उसको भ्याल्यु x0 पायौँ है। र यो जुन मेजर्ड भ्याल्यु छ x0 र यो जुन ट्रु भ्याल्यु छ x, यो दुईटा बिचको डिफ्रेन्सलाई नै हामी के भन्छौँ, एब्सोल्युट इरर अथवा एब्सोल्युट अनसर्टेन्टी भन्छौँ। र यसको मोडुलस लिनुपर्छ हामीले। मोडुलस भनेको के हुने भयो, नेगेटिभ पनि पोजिटिभ हुने भयो। सो यो 0.1 त्यसै गरी आएको हो है। र यसमा सङ्केत के गर्न खोज्यो, यो रेन्जभित्र भ्याल्यु पर्छ भन्ने सङ्केत गर्न खोज्यो। भनेको 6.0 प्लस माइनस 0.1 भित्र चाहिँ भ्याल्यु पर्न सक्छ, जसमा म्याक्सिमम भ्याल्यु कति हुन सक्यो, 6.1 सेन्टिमिटर। यो के हो अरे म्याक्सिमम भ्याल्यु। र 5.9 भनेको 6.0 माइनस 0.1 गर्दा कति हुन्छ, 5.9। र 5.9 सेन्टिमिटर चाहिँ के अरे मिनिमम भ्याल्यु। ओके, सो यसरी हामी एब्सोल्युट अनसर्टेन्टी र रिलेटिभ अनसर्टेन्टीलाई बुझ्न सक्छौँ। र हामीले थाहा पाउनुपर्ने थप एउटा कुरा छ, के छ भने नि जस्तो फाइनल रिजल्टमा त तपाईँले फिजिक्समा त डिफ्रेन्ट डेरिभेसन देख्नु भएको छ। डिफ्रेन्ट डेरिभेसनबाट तपाईँलाई के थाहा छ त भन्दाखेरि जुन फाइनल रिजल्ट छ डिफ्रेन्ट भ्याल्युजहरूसँग डिपेन्ड गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि डिफ्रेन्ट भ्याल्युजहरूमा इरर आयो भने, डिफ्रेन्ट भ्याल्युजमा अनसर्टेन्टी आयो भने जुन रिजल्ट छ नि त्यो रिजल्टमा पनि अनसर्टेन्टी आउँछ, त्यो रिजल्टमा पनि इरर आउँछ। त्यो रिजल्टमा कति इरर आउँछ त त्यो पनि निकाल्न हामीले जान्ने हुनुपर्छ। जस्तो कुनै दुईवटा भ्याल्युलाई जोड्दाखेरि तेस्रो भ्याल्यु आउँछ जेड। जस्तो एक्स र वाईलाई जोडेँ भने मैले जेड भन्ने रिजल्ट आउँछ। ठिक छ, एक्समा पनि इरर छ अथवा अनसर्टेन्टी छ, वाईमा पनि अनसर्टेन्टी छ भने जेडमा पनि पक्कै पनि अनसर्टेन्टी हुन्छ। र त्यो अनसर्टेन्टी कति हुन्छ भन्दा म्याक्सिमम अनसर्टेन्टी अथवा म्याक्सिमम इरर जेडमा हुन सक्ने भनेको म लेख्छु डेल्टा जेड इक्वल्स टु डेल्टा एक्स प्लस डेल्टा वाई। यो डेल्टा जेड भनेको के हो, म्याक्सिमम अनसर्टेन्टी इन जेड भनेको म्याक्सिमम इरर इन जेड। यो डेल्टा एक्स भनेको के हो, एब्सोल्युट इरर इन एक्स। डेल्टा वाई भनेको के हो, एब्सोल्युट इरर इन वाई। यो डेल्टा जेडलाई पनि हामीले एब्सोल्युट इरर इन जेड भन्न पाइयो है। भनेपछि एक्समा एब्सोल्युट अनसर्टेन्टी अथवा एब्सोल्युट इरर डेल्टा एक्स रहेछ, वाईमा एब्सोल्युट अनसर्टेन्टी अथवा एब्सोल्युट इरर डेल्टा वाई रहेछ भने जेडमा कति हुने रहेछ, डेल्टा एक्स र डेल्टा वाईलाई सम गरेर जति आउँछ त्यति हुने रहेछ। यो भयो एडिसनको केस।
अब z आउँछ यदि x र y लाई सबट्र्याक्ट गरेर, भने म्याक्सिमम अनसर्टेनिटी कति हुन सक्यो? सेम इज अबोभ डेल्टा x प्लस डेल्टा y। यसको डेरिभेसन पनि छ, तर डेरिभेसन मैले गराइनँ अहिले, तपाईलाई डेरिभेसन चाहिँदैन पनि, र त्यही पनि भन्नुभयो डेरिभेसन गराउनु भन्नुभयो भने म त गराउँछु, समय पर्याप्त छ जस्तो मलाई लाग्दैन, त्यही भएर मैले त्यसमा नर्मलीकन तपाईलाई यही फर्मुला डाइरेक्ट लेखाएँ है अहिलेको लागि। z इक्वल्स टु x माइनस y। त्यस्तै z छ x र y मल्टिप्लाई गर्दाखेरि आउँछ भने यतिखेर के हुन्छ? डेल्टा z बाई z इक्वल्स टु डेल्टा x बाई x प्लस डेल्टा y बाई y। यो भयो के मल्टिप्लिकेसनको लागि है, र तपाईले डिभिजन गर्नुभयो भने पनि यति नै आउँछ, x बाई y गर्नुभयो भने पनि यति नै आउँछ, त्यही भएर मैले यसमा डिभिजनको लागि पनि लेख्थेँ है। सो यति फर्मुलाहरू तपाईले याद गर्नु होला। यो डेल्टा z भनेको के हो अरे? एब्सोल्युट अनसर्टेनिटी अथवा एब्सोल्युट इरर हो। ओके, र अर्को कुरा पनि बुझौँ साथसाथै, यस्तो क्वेसन सोधेको छ है तपाईलाई, डिफ्रेन्ट कलेजेसहरूमा सोधेको छ यसरी। मैले हेरेको थिएँ क्वेसनहरू, कुनै एउटा f भन्ने फङ्सन छ र त्यो x मा डिपेन्ड गर्छ, त्यो x को फङ्सन हो। अब यसमा इरर कति हुन्छ? जस्तो डेल्टा f कति हुन्छ एब्सोल्युट इरर? यो कसरी निकाल्ने भन्दा पार्शियल डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x टाइम्स अनसर्टेनिटी इन्टु अनसर्टेनिटी अफ x है। यसरी हामी अनसर्टेनिटी इन f निकाल्न सक्छौँ। ओके, सो f केमा डिपेन्ड गरेको छ? x मा डिपेन्ड गरेको छ। जेमा डिपेन्ड गरेको छ त्यसकै रेस्पेक्टमा हामीले के लियौँ? डेरिभेटिभ लियौँ। यति कुराहरूलाई याद राख्नुहोस्। तपाईँले एब्सोल्युट अनसर्टेनिटी, रिलेटिभ अनसर्टेनिटीको सबै प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। म त्यो सल्भ पनि गरेर देखाउँछु अहिले प्रब्लम, एकदम सहज हुन्छ, एकदम फन्डामेन्टल कुरा है, तपाईँलाई सधैँ जिन्दगीभरि काम लाग्छ। फिजिक्समा रुमल लिनुभयो भने, अथवा केमिस्ट्रीमा पनि जानुभयो भने, अथवा एमबिबिएसको इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, जेको पनि गर्दै हुनुहुन्छ, यु मस्ट ह्याभ टु लर्न दिस। क्लास 11 त हाम्रो कोर्सको कुरा भइहाल्यो, पढ्नु परेको। सो यहाँ हेरौँ, द मास अफ अ क्युब अफ एल्युमिनियम इज फाउन्ड टु बी 580 ग्राम विथ एन अनसर्टेनिटी इन द मेजरमेन्ट। ओके, भनेको कति दिएको छ हामीलाई? m प्लस माइनस डेल्टा m दिएको छ हो। m प्लस माइनस डेल्टा m कति दिएको रहेछ? 580 प्लस माइनस 10 ग्राम। ओके, त्यस्तै हामीलाई दिएको छ इच साइड अफ अ क्युब, क्युबको लेन्थको पनि त्यस्तै छ, l प्लस माइनस डेल्टा l भन्ने कति दिएको छ? 6 प्लस माइनस 0.1 सेन्टिमिटर। यहाँ ब्राकेट लगाइदिउँ है, यो दुइटैलाई हो। र डेन्सिटी निकाल्नु भनेको छ। डेन्सिटी भन्नु भने के हो त? डेन्सिटी भनेको मास बाइ भोल्युम हो। ओके, सो यसरी निकाल्दाखेरि हाम्रो सहजै हेर्नुहोस् है त, यो m भनेको त के हो? यति हो, र l भनेको यति हो। ओके न, यिनीहरू त के हुन्? एब्सोल्युट अनसर्टेनिटीहरू। त्यसको कुरा गरौँला एकछिनमा। अर्को एब्सोल्युट अनसर्टेनिटी इन द डेन्सिटी निकाल भनेको बेलामा, ओके, मास कति छ अरे हाम्रो? मास 580 ग्राम छ भनेको, त्यसलाई मैले त्यतिकै छोडिदिएँ। र भोल्युम कति छ हाम्रो? भोल्युम क्युब छ, क्युबको भोल्युम भनेको l क्युब भयो। सो 580 बाई कति आयो? 6 is 36, 6 is 216, यो भनेको 2.685 ग्राम पर सेन्टिमिटर क्युब। यो हाम्रो डेन्सिटी आयो। अब क्यालकुलेट द एब्सोल्युट अनसर्टेनिटी इन द डेन्सिटी अफ एल्युमिनियम भनेको छ। एब्सोल्युट अनसर्टेनिटी निकाल्नु पऱ्यो हामीले, र रो भनेको m बाई v हो भने यो डेल्टा रोको अनसर्टेनिटी कति हुन्छ? ठ्याक्कै हामी कहाँ जाउँ अब? यहाँनिर जाउँ न। यही होइन र, डिभिजनको केसलाई पनि अनसर्टेनिटी निकाल्ने यही होइन त। हाम्रो z छ भने, z x बाई y हो भने डेल्टा z बाई z यसरी लेख्न सकिँदो रहेछ, डेल्टा x बाई x प्लस डेल्टा y बाई y, जेमा डिपेन्ड गर्छ। त्यस्तै यहाँ पनि त्यस्तै गरौँ, डेल्टा रो बाई रो इज इक्वल्स टु डेल्टा m बाई m प्लस डेल्टा v बाई v। सो यसो गर्दाखेरि कति आयो? इज इक्वल्स टु डेल्टा m भनेको कति छ? 10, m भनेको कति छ? 580
हैन प्लस डेल्टा v कति छ डेल्टा v हामीलाई थाहा छैन डेल्टा v तर हामीलाई के थाहा छ v केमा डिपेन्ड गर्छ लेन्थमा डिपेन्ड गर्छ सो हामी के लेख्न सक्छौं डेल्टा v भनेको एकछिन यसलाई अलि उता लेखौं डेल्टा v भनेको हामी के लेख्न सक्छौं डो v बाइ डो l निको पार्शियल डेरिभेटिभ टाइम्स डेल्टा l ओके सो अब हामीलाई यो कुरा थाहा छ कि छैन v भनेको l क्यूब पार्शियल डेरिभेटिभ अफ l क्यूब विथ रेस्पेक्ट टु l कति हुन्छ सिम्पल डेरिभेटिभको फर्मुला 3l स्क्वायर हुने भयो डेल्टा l यहाँ बाँकी रहने भयो अब हामी यही लगेर डेल्टा v को भ्यालु लगेर त्यहाँ राख्थ्यौं 3l स्क्वायर डेल्टा v को कति छ 3l स्क्वायर डेल्टा l बाइ v भनेको कति हो l क्यूब सो l स्क्वायर यो र यो कट्यो 10 by 580 plus 3 delta L by L so 10 by 580 plus 3 times delta L कति छ 0.1 त्यही हैन र अनि L कति छ 6 सो यति गर्दाखेरि कति आउँछ गरि हेरौं त 0.017 plus 0.050 ओके यो दुईटालाई सम गर्दाखेरि कति आयो 0.067 सो यो हाम्रो के हो डेल्टा रो बाइ रो हो हामीले निकाल्नु पर्ने छ एब्सोल्युट अनसर्टेनिटी इन डेन्सिटी सो डेल्टा रो निकाल्नु पर्ने हामीले सो 0.067 टाइम्स रो गर्न पाइयो क्रस मल्टिप्लिकेसन गरेर 0.067 टाइम्स रो कति छ हाम्रो डेन्सिटी अलरेडी निकालिसकेका छौं होला हामीले अघि नै 2.685 ओके सो 2.685 0.067 into 2.685 कति आयो 0.179895 सो यो भनेको नियरली इक्वल टु 0.2 किन 1 पछाडी के छ 5 भन्दा ठूलो नम्बर छ सो 0.2 के भयो 2 ग्राम पर सेन्टिमिटर क्यूब के भयो एब्सोल्युट अनसर्टेनिटी इन डेन्सिटी हाम्रो लेन्थ 1 डेसिमल प्लेस सम्म मात्र दिएको छ त्यही भएर हामीले डेन्सिटी पनि 1 डेसिमल प्लेस सम्मै राखौं मैले त्यो भन्दा कन्फ्युज त हुनु भएन नि जस्तो लेन्थ हेर्नुस् त लेन्थ भनेको 6.0 प्लस माइनस 0.1 भनेपछि 1 डेसिमल प्लेस डेसिमल पछाडी एउटा मात्र दिएको छ त्यही अनुसारले हामीले डेन्सिटी पनि त्यही हिसाबले राख्नुपर्ने हुन्छ सो कति लेख्न पाइयो 2.7 प्लस माइनस 0.2 ग्राम पर सेन्टिमिटर क्यूब यसरी लेख्न पायो डेन्सिटीलाई तर क्वेशनले तपाईहरुको के सोधेको छ एब्सोल्युट अनसर्टेनिटी निकाल भनेर सोधेको छ यहाँसम्म निकाल्दिने छोड्दिने है एकदम आनन्दले पढ्नुस् बुझिएन भने सोध्नु होला क्वेशन नम्बर 16 हेरौं A stone is thrown with a horizontal velocity of 20 meters per second from the top of a cliff 15 meters high. The path of the stone is shown. Yes, parabolic cha, dekhieko cha. Air resistance is negligible. Okay. For this stone, why does the horizontal velocity remain constant? Calculate the time to fall 15 meters, the resultant velocity as it strikes the ground. हामीले यो हरिजोन्टल भेलोसिटी किन कन्स्टेन्ट हुन्छ भन्ने कुरा त धेरै नै चोटी हेरिसकेका छौं प्रोजेक्टाइल को पहिलो लेक्चर देखि पहिलो थ्योरी देखि हामीले डिफरेन्ट प्र्याक्टिस सेट्सहरुमा यो हेरिसकेका छौं है आज फेरि पनि हेरौं जस्तो यो स्टोनलाई हरिजोन्टली थ्रो गर्दाखेरि है हरिजोन्टली थ्रो गर्दाखेरि यसले भेलोसिटी पायो हरिजोन्टल डाइरेक्सनमा 20 मिटर पर सेकेन्ड तर ग्राभिटीको इन्फ्लुएन्सले गर्दाखेरि स्टोन तलतिर झर्न थाल्यो जसका कारणले गर्दाखेरि यो स्ट्रेट लाइनमा जान सकेन कस्तो लाइन जानु पर्यो उले प्याराबोलिक कर्भ बनाएर जानु पर्यो त्यस्तो खालको ट्रेजेक्टरी भयो उसको ट्रेजेक्टरी भनेको पाथ भनौं न प्रोजेक्टाइलको र फोर्स कहाँनिर लागेको छ हेर्नुस् है त फोर्स के लागेको छ यसमा यो बडीमा तपाईले एकचोटी थ्रो गर्नुभयो हरिजोन्टली तपाईको फोर्सको इन्फ्लुएन्स सकियो तपाईले भेलोसिटी दिनुभयो अब फोर्स लागेको छ बडीमा फोर्स ड्यू टु द ग्राभिटी फोर्स ड्यू टु द ग्राभिटी भने कस्तो लाग्छ भर्टिकली लाग्छ हरिजोन्टली लाग्छ त लाग्दैन भर्टिकली लाग्छ सो भर्टिकली लाग्छ र एक्सेलरेसन कति दिन्छ भर्टिकल फोर्सले एक्सेलरेसन ड्यू टु ग्राभिटी बराबरको एक्सेलरेसन दिन्छ ओके
सो बडीमा एक्सेलरेसन ड्यु टु ग्राभिटी लागेको छ। बडीमा एक्सेलरेसन ड्यु टु ग्राभिटी लागेको छ भने भर्टिकल भेलोसिटी चेन्ज हुन्छ नि हैन? अफकोर्स, किन एक्सेलरेसन लाग्छ भने भेलोसिटीको चेन्ज हुन्छ, किन एक्सेलरेसन इज द चेन्ज इन भेलोसिटी। ओके, सो हामी अब यहाँ के कुरा गरौँ भने यो हरिजोन्टल भेलोसिटी चाहिँ किन कन्स्टेन्ट हुन्छ? हरिजोन्टल डिरेक्सनमा फोर्स लागेको छैन। इज इट? हरिजोन्टल डिरेक्सनमा फोर्स लागेको छैन। यस्तो लेख्न पाइयो MAX = 0। यो m त 0 हुन पाएन, AX 0 हुनु पर्यो। m किन 0 हुन पाएन? m कन्स्टेन्ट क्वान्टिटी, यसको त फिक्स्ड भ्याल्यु हुन्छ। सो AX 0 हुनु भनेको के हो त भन्दाखेरि VX कन्स्टेन्ट हुनु हो। किन AX 0 हुने बित्तिकै VX कन्स्टेन्ट हो? किनभने एक्सेलरेसन 0 भनेको भेलोसिटी चेन्ज नहुनु हो। त्यही भएर x डिरेक्सनमा एक्सेलरेसन 0 छ भने भेलोसिटी पनि कन्स्टेन्ट छ। हामीले यो रिजन लेख्न सक्नु पर्यो। क्याल्कुलेट द टाइम टु फल 15 मिटर। 15 मिटर फल गर्नु भनेको पुरै हाइटलाई नै कभर गर्नु हो, किनभने हाइट अफ द क्लिफ नै कति छ? 15 मिटर। सो यो के हो? टाइम अफ फ्लाइट हो। टाइम अफ फ्लाइटको फर्मुला के हो? T = √2h/g हो। तर हामी त्यसलाई प्रुभ पनि गर्न सक्छौँ। म यहाँ डाइरेक्ट फर्मुला मात्रै युज गर्छु, मैले थ्योरीमै प्रुभ गरेको छु है। सो फर्मुला युज गरौँ। टाइम अफ फ्लाइट क्यापिटल T लेखिने हुन्छ √2h/g। 2 टाइम्स h को ठाउँमा 15 बाई g को ठाउँमा कति राख्नुहोस्? 10 राख्नुहोस् अथवा 9.8 राख्नुहोस्, योर चोइस, अनलेस इट इज स्टेटेड इन क्वेश्चन। 1.73 सेकेन्ड आयो टाइम अफ फ्लाइट। द रिजल्टेन्ट भेलोसिटी एज इट स्ट्राइक्स द ग्राउन्ड, एज इट जस्ट स्ट्राइक्स द ग्राउन्ड भनेपछि तलतिर भर्टिकल भेलोसिटी, यतातिर हरिजोन्टल भेलोसिटी, यतातिर रिजल्टेन्ट भेलोसिटी। यो v, यो VX, यो VY। हरिजोन्टल भेलोसिटी फिक्स रहन्छ भनेपछि अगाडि जति थियो त्यति नै रहन्छ। अगाडि कति थियो? 20 मिटर पर सेकेन्ड थियो भनेपछि त्यति नै रहन्छ। क्वेसनले सोधेको छ है, भनेको छ है 20 मिटर पर सेकेन्ड। सो v कसरी निकाल्ने? v भनेको के रहेछ? रिजल्टेन्ट अफ 2 भेक्टर्स रहेछ। 2 भेक्टर्स कस्तो खालको? हेर्नुहोस् त, यो दुईटा बिचको एङ्गल कति छ? 90 डिग्री छ। सो 90 डिग्री छ भने अब हामीलाई यो कुरा त थाहा छ नि हैन? सो VX² प्लस VY² प्लस 2VX VY cos थीटा हो। किन? यसलाई एउटा प्यारालेलोग्राम कम्प्लिट गर्न पाइयो नि। कम्प्लिट गर्न पाइयो भने यो डायगोनल भयो, यो डायगोनलले के दिन्छ? रिजल्टेन्ट दिन्छ। सो VX र VY बिचको एङ्गल 90 डिग्री छ, cos 90 भनेको 0। त्यही भएर हामीले यो कामै भने लास्ट टर्मको दुईटा टर्मको मात्रै काम भयो। र VX हामीलाई थाहा छ 20 को स्क्वायर हो, र VY कति हो त? जस्तो VY भनेको UY प्लस GT हो। इनिशियली कस्तो भेलोसिटी दिएको छ? हरिजोन्टल। भर्टिकल भेलोसिटी दिएको छ त छैन, सो 0। सो VY भनेको कति आउने भयो? GT। सो यो भयो G² T²। सो यति गर्दाखेरि कति आउँछ हाम्रो? 20 को स्क्वायर भनेको 400 हो, G² भनेको 10 को स्क्वायर इन्टु T² भनेको अघि भर्खर निकालेछ हामीले 1.73 स्क्वायर। सो यति गर्दाखेरि टोटल हाम्रो आन्सर आउँछ 26.44 सेन्टिमिटर, सरी 26.44 मिटर पर सेकेन्ड। ओके, सो यो हाम्रो आन्सर भयो। यसरी हामी सजिलै गर्न सक्छौँ। यो क्वेसन सोधिँदाखेरि प्रायः 2 मार्क्सको A, 2 मार्क्सको B, 2 मार्क्सको C सोधिन्छ। 2 to 4, 5, 6 मार्क्सको पुग्ने रहेछ है। अझै एउटा क्वेसन थपेर 8 मार्क्समा सोधिन्छ। मैले यहाँ 8 मार्क्स लेखेको छु। 8 मार्क्समा सोधिने यस्तै खालको हो, जस्ट एउटा क्वेसन थपिन्छ है यसमा। ओके, सो अब क्वेसन नम्बर 17 हेरौँ। क्वेसन नम्बर 17 को A मा के भनिएको छ? एस्टिमेट द रेसियो अफ रेडियस अफ 13 AL27 एन्ड 52 TE125। AL भनेको एल्युमिनियम र TE भनेको टेलोरियम है। टेलोरियम भनेको कस्तो त भन्दाखेरि लेख्छु म है, TELLERIUM। र कस्तो फर्ममा दिएको छ? ZXA यस्तो फर्ममा नोटेसन दिएको छ। जहाँनिर यो Z भनेको के हो? नम्बर अफ प्रोटोन्स अथवा एटोमिक नम्बर, र यो भनेको के हो? A भनेको एटोमिक मास नम्बर। एटोमिक मास नम्बर भनेको के हो? नम्बर अफ न्युट्रोन्स र नम्बर अफ प्रोटोन्सको सम हो। टोटल नम्बर अफ न्युक्लियन्स हो भनेर बुझौँ न है। न्युक्लियन्स भनेको के हो त? न्युक्लियस भित्र रहेका सब एटोमिक पार्टिकल्स के हुन् तिनीहरू भन्दा प्रोटोन्स र न्युट्रोन्स। सो हामीलाई यिनीहरूको रेडियसको रेसियो निकाल्नु छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि रेडियसको फर्मुला के हो? न्युक्लियस, यो न्युक्लियसको रेडियसको फर्मुला के हो?
r इक्वल्स टु r नट a टु दी पावर 1/3 होइन। यहाँ यो दुईटैमा यो के हो, यो z हो र यो माथिको के हो, a हो है। अब r नट को भ्यालु कति हुन्छ, r नट को भ्यालु हामीलाई थाहा छ 1.2 फेम्टोमिटर। फेम्टो भनेको 10 टु दी पावर -15 हो है र a दुईटैलाई दिएको छ। सो सुरुमा निकाल्नु एल्युमिनियमको r1 लेखेँ मैले र यतापट्टि a1 लेखेँ है त। सो 1.2 टाइम्स 27 को पावरमा 1/3 भन्न खोजेको क्युब रुट अफ 27। सो क्युब रुट अफ 27 कति हुन्छ, 3। सो यो कति भयो, 3 1 3 3 2 6 3.6 फेम्टोमिटर। यो रेडियस अफ एल्युमिनियम न्युक्लियस आयो है। अब टेलोरियमको हेरौँ, r2 इज इक्वल्स टु r नट a टु दी पावर a2 टु दी पावर 1/3 1.2 फेम्टोमिटर इन्टु 125 को क्युब रुट कति हुन्छ, 5 हुन्छ। सो यो कति भयो, 6.0 फेम्टोमिटर अथवा 6 फेम्टोमिटर। यो दुईटाको रेसियो चाहिएको छ हामीलाई, r1/r2 गरौँ त्यो कति हुन्छ अरे, 3.6/6.0 कति हुँदो रहेछ हेरौँ त, 0.6 फेम्टोमिटर। r1 इज 0.6 टाइम्स अफ r2। सो एल्युमिनियमको रेडियस चाहिँ 0.6 टाइम्स अफ टेलोरियमको रेडियस रहेछ। एल्युमिनियम न्युक्लियसको रेडियस टेलोरियम रेडियसको भन्दा कम रहेछ र त्यो स्वाभाविक पनि हो, किनभने एटोमिक मास नम्बर अफ टेलोरियम के छ, बढी छ, 125 छ, एल्युमिनियमको कति छ, 27 छ होइन। कुनमा ज्यादा अटाउनु पर्यो न्युक्लियन्सहरू, टेलोरियममा ज्यादा न्युक्लियन्सहरू चाहिँ अटाउनु पर्यो, जसको लागि टेलोरियमको अलिकति बढी साइज हुने भयो न्युक्लियसको है। सो अब अर्को क्वेसन हेरौँ, 17 को बी है। ओके, बी भन्दा अगाडि म सी गर्छु ल। मैले सी गरेँ भने तपाईँलाई बी बुझाउन मलाई सजिलो हुन्छ अलिकति। पहिला सी सकिहालौँ। क्यालकुलेट द इक्विभ्यालेन्ट एनर्जी अफ 1 एटोमिक मास युनिट इन टर्म्स अफ MEV मेगा इलेक्ट्रोन भोल्ट, जुन चाहिँ एनर्जीको युनिट हो। हामीले 1 एटोमिक मास युनिटलाई चाहिँ एनर्जीमा कन्भर्ट गर्नु छ, कति एनर्जी हुँदो रहेछ त्यो बराबरको इक्विभ्यालेन्स त्यो पत्ता लगाउनु छ। हामीलाई आइन्स्टाइन्स मास एनर्जी इक्विभ्यालेन्स रिलेसन थाहा छ, E इज इक्वल्स टु mc²। यसमै डेडिकेटेड एउटा भिडियो पनि बनाउँछु आइन्स्टाइन्स मास एनर्जी रिलेसनसँग रिलेटेड। हामीलाई यहाँ यो m भनेको के हो, मास, र यो c भनेको स्पिड अफ लाइट। हामीले मासलाई स्पिड अफ लाइटको स्क्वायरसँग मल्टिप्लाई गरिदियो भने त्यसको एनर्जी इक्विभ्यालेन्ट आउन सक्दो रहेछ। अब हामीलाई मास दिएको छ 1 एटोमिक मास युनिट। 1 एटोमिक मास युनिट भनेको कति हो, 1.66 इन्टु 10 टु दी पावर -27 kg हो। यो हामीलाई थाहा छ। सो यतिलाई हामीले केमा कन्भर्ट गर्नु छ, एनर्जीमा। एनर्जी इज इक्वल्स टु कति भयो, 1.66 इन्टु 10 टु दी पावर -27 इन्टु स्पिड अफ लाइटको स्क्वायर। सो यहाँबाट हाम्रो रिजल्ट कति आउँछ, अप्रोक्सिमेटली 1.49 इन्टु 10 टु दी पावर -10 जुल आउँछ। तर हामीले त केमा कन्भर्ट गर्नु छ, मेगा इलेक्ट्रोन भोल्टमा। सो हामीले पहिला इलेक्ट्रोन भोल्टमा लगाउँ है। त्यसको लागि हामीलाई के थाहा छ, 1 इलेक्ट्रोन भोल्ट इक्वल्स टु 1.6 इन्टु 10 टु दी पावर -19 जुल हो। सो 1 जुल भनेको कति हुने भयो, 1/1.6 इन्टु 10 टु दी पावर -19 इलेक्ट्रोन भोल्ट हो। सो यहाँबाट के गर्न सक्यो, E इज इक्वल्स टु 1.49 इन्टु 10 टु दी पावर -10 बाई 1.6 इन्टु 10 टु दी पावर -19। केमा आयो, इलेक्ट्रोन भोल्टमा। यो पछि कति भयो, 93125 इन्टु 10 टु दी पावर 4 इलेक्ट्रोन भोल्ट आयो। अब यसलाई हामीले मेगामा लानु छ भनेपछि केले डिभाइड गरिदिउँ, 10 टु दी पावर 6 ले डिभाइड गरिदिउँ। अनि कति आउँछ रिजल्ट, 931.25 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। यसलाई हामी नियरली इक्वल टु 931 मेगा इलेक्ट्रोन भोल्ट भन्न सक्छौँ। ओके, सो यो हाम्रो रिजल्ट हो। 1 एटोमिक मास युनिट बराबर कति एनर्जी इक्विभ्यालेन्ट हुँदो रहेछ, 931 मेगा इलेक्ट्रोन भोल्ट अफ एनर्जी इक्विभ्यालेन्स हुँदो रहेछ है। सी नम्बर हामीले गऱ्यौँ। अब हामी बी नम्बरमा आउँ है त। द बाइन्डिङ एनर्जी कर्भ ड्रुप्स एट बोथ हाई एन्ड लो मास नम्बर्स, डिस्कस द प्र्याक्टिकल कन्सिक्वेन्सेस फर इट।
ड्रुप्स भनेको के हो त? ड्रुपिङ भनेको स्लाइटली बेन्ड भएर ह्याङ हुनु भनेको झुन्डिनु टाइपको, डाउनवर्डतिर झुन्डिनु है, बेन्ड भएर, त्यसलाई हामी ड्रुपिङ भन्छौँ। जस्तो यो ग्राफ हेर्नुहोस् त एकचोटि, यो एक्स एक्सिसमा नम्बर अफ न्युक्लियन्स अथवा नम्बर अफ न्युक्लियन्स भनेको त के हो? एटोमिक मास नम्बर हो, द्याट इज नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन्सको सम जुन न्युक्लियसभित्र हुन्छ। र वाइ एक्सिसमा के छ? एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियन छ। बाइन्डिङ एनर्जीको डेफिनेसन र बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको के हो, त्यसको कन्सेप्टको बारेमा म एकैछिनमा कुरा गर्नेछु, तर क्वेसनले भनेको कुरा चाहिँ म बुझाउन खोज्दैछु है। सो जति यता जाँदैछौँ हामी, यो एटोमिक मास नम्बर हाई भइरहेछ है, र क्वेसनले सोधेको छ एटोमिक मास नम्बर हाई हुँदै जाँदाखेरि, सर्टेन पोइन्टदेखि यतातिर हाई हुँदै जाँदाखेरि एटोमिक मास नम्बर, बाइन्डिङ एनर्जीको कर्भ स्लाइटली के भएको छ? ड्रुप भएको छ, भनेको डाउनवर्डतिर बेन्ड भएको छ। त्यस्तै लोअर एटोमिक मास नम्बर, यतापट्टिको त लोअर हो रिलेटिभली, मास नम्बरमा पनि बेन्ड भएको छ। यसले के सिग्निफाई गर्छ? यसले चाहिँ के प्र्याक्टिकल कन्सिक्वेन्सेसहरू, के रिजल्टहरू चाहिँ दिन्छ त प्र्याक्टिकली भनेर क्वेसनले सोधेको छ। सुरुमा बाइन्डिङ एनर्जी भनेको के हो, अनि बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको के हो, यी सबै कुराहरू म गर्छु है। यसलाई दिक्क नमानिकन सुन्नु होला, एकदमै काम लाग्छ। बाइन्डिङ एनर्जीबाटै गएँ म। तपाईँलाई मास डिफेक्ट भन्ने कुरा थाहा छ? डेल्टा एम। यो डेल्टा एमलाई मैले सी स्क्वेयरले मल्टिप्लाई गरिदिएँ भने जुन क्वान्टिटी आउँछ त्यो बाइन्डिङ एनर्जी हो। र डिफ्रेन्ट नोटेसन्सहरू लेखा हुन्छ बुकमा, बिई लेखा हुन्छ, कतै के लेखा हुन्छ, म यो युज गर्छु, डेल्टा ई बिई। यो मैले लेखेँ के को नोटेसन? बाइन्डिङ एनर्जीको नोटेसन है। र यो डेल्टा एम भनेको के हो अरे? मास डिफेक्ट। नआतिनु होला, म यो मास डिफेक्ट पनि बुझाइहाल्छु नि। मास डिफेक्टको एनर्जी इक्विभ्यालेन्स नै के रहेछ? बाइन्डिङ एनर्जी रहेछ। यो मास डिफेक्ट भनेको कुरा एकचोटि बुझौँ ल। जस्तो म एउटा हिलियम न्युक्लियस लिन्छु है, हिलियमको न्युक्लियस। हिलियमको न्युक्लियसमा के हुन्छ? जस्तो हिलियम भनेको यस्तो 2He4, यसमा दुईटा प्रोटोन र दुईटा न्युट्रोन्स हुन्छ। यो गोलो गोलो मैले प्रोटोन बनाएँ, यो गोलो गोलो मैले न्युट्रोन्स बनाएँ, दुईटा प्रोटोन्स र दुईटा न्युट्रोन्स। हामीले यसो सोझो तरिकाले सोच्ने हो भने यो न्युक्लियसको मास कति छ भनेर कसैले सोद्धाखेरि यसमा जति प्रोटोन छन् त्यसको मास र यसमा जति न्युट्रोन्स छन् त्यसको मास जोडिदिउँ, अनि जति मास आउँछ त्यो नै के हो? न्युक्लियसको मास हो भन्छौँ। जस्तो इक्जाम्पलको लागि, जस्तो कतिवटा प्रोटोन्स छ? दुईटा प्रोटोन्स छ भनेपछि 2 इन्टु मास अफ प्रोटोन गरिदिउँ प्लस 2 इन्टु मास अफ न्युट्रोन गरिदिउँ, जति मास आउँछ न्युक्लियसको मास त्यति हो। हाम्रो सोझो हिसाबमा हामी त्यही भन्छौँ होइन त? किन टोटल मास अफ 2 प्रोटोन्स प्लस टोटल मास अफ 2 न्युट्रोन्स भनेको वाट वी थिङ्क इज द मास अफ दिस न्युक्लियस। तर द्याट इज नट करेक्ट। त्यही विषयलाई हामी उठान गर्न जाँदैछौँ। यहाँ मास डिफेक्ट त्यही भएर पढेको हामीले। सपोज नभनौँ, किनभने यो एक्चुअल कुरा हो। जस्तो मास अफ प्रोटोन कति हुन्छ भने 1.0073 एटोमिक मास युनिट हुन्छ। हामीले 5 सिग्निफिकेन्ट फिगरसम्म लेख्ने हो भने। त्यस्तै मास अफ न्युट्रोन कति हुन्छ? 1.087 एटोमिक मास युनिट हुन्छ। ओके, सो मास निकालौँ कति हुँदो रहेछ? जस्तो 2 इन्टु मास अफ प्रोटोन गर्नु पर्यो प्लस 2 इन्टु मास अफ न्युट्रोन। यहाँबाट आउँछ कति? यति आउँछ है। यो हामीले क्याल्कुलेसन गऱ्यौँ, हाम्रो सोझो हिसाबले क्याल्कुलेसन गऱ्यौँ र निकाल्यौँ मास, ठिक छ। तर एक्चुअलमा जुन एक्सपेरिमेन्टली जुन मास आएको छ नि, एक्सपेरिमेन्टल मास लेख्छु ल म, एक्सपेरिमेन्टल मास त्यो कति आएछ भन्दा हिलियम न्युक्लियसको 4.0015 AMU। हाम्रो हिसाबले क्याल्कुलेसन गर्दाखेरि हाम्रो हिसाब कहीँ बिग्रियो जस्तो त लागेको थिएन, तर त्यो क्याल्कुलेसन गर्दा 4.0320 AMU आयो। तर एक्सपेरिमेन्टली मेजर गर्दाखेरि 4.0015 एटोमिक मास युनिट आयो। बिचमा केही मास त हराएछ। त्यो मासलाई हामी के भन्छौँ? मास डिफेक्ट भन्छौँ। सो त्यो कति हुन्छ त? जस्तो डेल्टा एम
4.0320 माइनस 4.0015। यसको बिहाइन्डको रिजन चाहिँ सरले भनेन भनेर नरिसाउनु होला, म यसको लागि बेग्लै डेडिकेटेड भिडियो बनाउने सोचिरहेको छु, त्यही भएर म यसमा डिटेलमा जाँदिनँ। जस्ट तपाईँलाई यो क्वेसनलाई सल्भ गर्न सक्ने बनाउँछु। 0.0305 यति मास त गायब भएछ र यो जुन मास डिफेक्टको इक्विभ्यालेन्ट एनर्जी छ नि त्यो नै के हो? बाइन्डिङ एनर्जी हो। सो इक्विभ्यालेन्ट एनर्जी अघि भर्खर हामीले के निकालेका छौँ? 1 एटोमिक मास युनिटको लागि कति एनर्जी इक्विभ्यालेन्ट? 931 मेगा इलेक्ट्रोन भोल्ट। मैले त्यही भएर सी नम्बरको क्वेसन अगाडि गरेको। सो यतिको लागि कति एनर्जी इक्विभ्यालेन्ट? इन्टु 931 मेगा इलेक्ट्रोन भोल्ट गर्दा जति आउँछ त्यति। सो बाइन्डिङ एनर्जी इज इक्वल्स टु कति लेख्छु म? 0.0305 इन्टु 931। यसो गर्दाखेरि कति आउँछ? नियरली इक्वल टु आउँछ, नियरली अप्रोक्सिमेटली लेख्छु म यहाँ, नियरली इक्वल टु 28.4 मेगा इलेक्ट्रोन भोल्ट। ओके, सो यति बराबरको एनर्जी चाहिँ के रहेछ? बाइन्डिङ एनर्जी रहेछ के को? हिलियम न्युक्लियसको। अब यसलाई कसरी बुझ्ने? 28.4 मेगा इलेक्ट्रोन भोल्ट बाइन्डिङ एनर्जी त निस्क्यो। सो वाट इज बाइन्डिङ एनर्जी एन्ड वाट बाइन्डिङ एनर्जी टेल्स अस? यदि हामीले त्यो न्युक्लियसको न्युक्लियन्सहरूलाई चाहिँ नि भनेको प्रोटोन्स र न्युट्रोन्सहरूलाई पुरै सेपरेट गरिदिने, फ्री गरिदिने हो भने जति एनर्जी हामीले दिनुपर्छ त्यो न्युक्लियसमा त्यसलाई हामी के बुझ्नुपर्छ? बाइन्डिङ एनर्जीको रूपमा बुझ्नुपर्छ। कुरो बुझ्नुभयो? इफ वी वेयर एबल टु सेपरेट अ न्युक्लियस इन्टु इट्स न्युक्लियन्स we would have to transfer a total energy equal to this energy, that is binding energy, during the separating process. Okay, र बाइन्डिङ एनर्जी एउटा क्वेसन पनि दिन्छु म यो सँगसँगै। बाइन्डिङ एनर्जी चाहिँ न्युक्लियसभित्र रहने एनर्जी होइन, यो कुरा बुझ्नुहोस् है। न्युक्लियसलाई न्युक्लियसभित्रका न्युक्लियन्सहरूलाई सेपरेट गर्न लाग्ने एनर्जी चाहिँ बाइन्डिङ एनर्जी हो। ओके, बी अवेर अफ द्याट। And one more thing we have to learn is binding energy per nucleon. यो भयो बाइन्डिङ एनर्जी भनेको चाहिँ यो के भयो त भन्दाखेरि टोटल न्युक्लियन्सहरूलाई सेपरेट गर्नको लागि। तर सपोज मैले एउटा प्रोटोनलाई, एउटा न्युट्रोनलाई चाहिँ सेपरेट गर्नलाई जति एनर्जी चाहिन्छ, द्याट मिन्स पर न्युक्लियन, हरेक न्युक्लियनलाई सेपरेट गर्नलाई जति एनर्जी चाहिन्छ त्यो चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियन हो। त्यसलाई म लेख्छु है त। जस्तो बाइन्डिङ एनर्जी पर न्युक्लियनलाई म यसरी लेख्छु, BEN लेख्छु। मैले बाइन्डिङ एनर्जीलाई एटोमिक मास नम्बरले डिभाइड गरिदिएँ भने, एटोमिक मास नम्बर भने के हो? नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स, कतिवटा न्युक्लियन्स छन् त्यो हो। हरेक एउटा न्युक्लियन्सलाई सेपरेट गर्नलाई एभरेजमा कति एनर्जी चाहिँदो रहेछ त्यो के हो? बाइन्डिङ एनर्जी पर न्युक्लियन हो। त्यही भएर मैले यो डेल्टा VE र यसलाई डिभाइड गरेँ, यो के भइदियो? बाइन्डिङ एनर्जी पर न्युक्लियन भइदियो। जस्तो हिलियम न्युक्लियसको केसमा हेरौँ न कति हुँदो रहेछ। बाइन्डिङ एनर्जी 28.4 छ र एटोमिक मास नम्बर कति छ? 4 छ। सो यो कति आउँछ? 7.1 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। सो हिलियम न्युक्लियसबाट हरेक न्युक्लियनहरूलाई सेपरेट गर्नका लागि एभरेजमा कति एनर्जी चाहिँदो रहेछ? 7.1 मेगा इलेक्ट्रोन भोल्ट। सो अब यहाँबाट तपाईँले के बुझ्नु पर्यो भन्दा जति बढी बाइन्डिङ एनर्जी पर न्युक्लियन छ नि कुनै पनि एलिमेन्टको अथवा कुनै पनि न्युक्लियसको है, त्यसका न्युक्लियन्सहरू त्यति नै बढी टाइटली बाउन्ड छन्। किन त्यस्तो भन्न पाइयो? किनभने तिनीहरूलाई सेपरेट गर्नका लागि धेरै ठुलो एनर्जी चाहियो। जति बढी बाइन्डिङ एनर्जी पर न्युक्लियन त्यसको हरेक न्युक्लियनहरूलाई सेपरेट गर्नका लागि त्यति नै बढी एनर्जी चाहियो। सो दे आर मोर स्टेबल। जसको बढी बाइन्डिङ एनर्जी पर न्युक्लियन छ दे आर मोर स्टेबल, जसको कम बाइन्डिङ एनर्जी पर न्युक्लियन छ दे आर लेस स्टेबल। एन्ड नेचर वान्ट्स वान थिङ फर अल, द्याट इज स्टेबिलिटी। सबै कुरा स्टेबल हुन् भन्ने नेचरको चाहना हो। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। वी मस्ट रेस्पेक्ट द्याट। एन्ड नाउ लेट्स कम टु द क्वेसन। ल अब यसलाई हेर्दाखेरि रमाइलो लाग्छ। एक्स एक्सिसमा दिएको छ एटोमिक मास नम्बर, वाइ एक्सिसमा दिएको छ एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियन, मेगा इलेक्ट्रोन भोल्टमा दिएको छ। मेगा इलेक्ट्रोन भोल्ट हामीले बुझिसक्यौँ है के हो भनेर। यसको टपमा हेर्नुहोस् त, सबैभन्दा बढी बाइन्डिङ एनर्जी पर न्युक्लियन कसको रहेछ? यो आइरनको रहेछ। यो 56 भनेर लेखेको चाहिँ एटोमिक मास नम्बर लेखेको हो त्यसको। त्यो ठाउँमा भएका अरू पनि छन् त्यहाँ, जस्तो निकेल पनि छ है, निकेल 62, त्यो पनि स्टेबल हो। कुनै कुनै बुकमा त त्यसलाई नै मोस्ट स्टेबल भनेर पनि लेखेको छ।
उस्तै उस्तै हुन् यिनीहरू। अनि त्योभन्दा तलका र त्योभन्दा साइडका यतापट्टिका लेस स्टेबल छन्। आइरनभन्दा राइटका र आइरनभन्दा लेफ्टका लेस स्टेबल न्युक्लियसहरू रहेछन् है। अब त्यसको प्र्याक्टिकल कन्सिक्वेन्सेस के? मैले अघि भर्खर भने नेचर वान्ट्स स्टेबिलिटी। स्टेबिलिटी हुनका लागि बाइन्डिङ एनर्जी पर न्युक्लियन ज्यादा हुनु पर्यो। सो एटोमिक न्युक्लियसहरू जुन एटम्सहरू छन् त्यो एटम्सहरू चाहिँ हायर बाइन्डिङ एनर्जी स्टेटमा आउनका लागि दुईवटा काम गर्न सक्छन्। कि उनीहरू टुक्रिन सक्छन् कि उनीहरू जोडिन सक्छन्। टुक्रिनु कहाँ पर्यो? सपोज यतापट्टिका एटोमिक न्युक्लियसहरूलाई चाहिँ यतापट्टिका एटम्सहरूलाई चाहिँ टुक्रिएर अलि साना साना चाहिँ रिलेटिभली साना साना एटोमिक मास नम्बर भएका चिजमा टुक्रिन पाए भने उनीहरू बढी स्टेबल हुने भए ती चिज। किन यतापट्टिका त धेरै स्टेबल छैनन्। स्टेबल कतापट्टिका छन्? जति हामी बाइन्डिङ एनर्जी पर न्युक्लियन हाई भएतिर जाँदैछौँ त्यति बढी स्टेबल छ। भनेपछि यतापट्टिका एटोमिक न्युक्लियसहरू चाहिँ के अथवा यतापट्टिका एटम्सहरू चाहिँ के गर्न खोज्छन्? तिनीहरू पिसेस फ्रेगमेन्ट पिसेस भएर अथवा टुक्रिएर यतापट्टिका एलिमेन्ट्सहरू बन्न खोज्छन्, यतापट्टिका एटम्सहरू बन्न खोज्छन्। त्यस्तै यतापट्टिका के बन्न खोज्छन्? फ्युज भएर जोडिएर माथिपट्टि जान खोज्छन् कि उनीहरू बढी स्टेबल हुन्। र यो प्र्याक्टिकली देखिएको पनि छ र हामी यो प्रोसेसलाई फिसन र फ्युजन भन्छौँ। ठुलो एटम टुक्रिएर साना साना पिसेसहरूमा अथवा अलि रिलेटिभली कम एटोमिक मास नम्बर भएका एटम्सहरूमा चाहिँ टुक्रिनुलाई हामी न्युक्लियर फिसन भन्छौँ। र साना साना एटम्सहरू एटोमिक न्युक्लियसहरू जोडिएर अलिकति रिलेटिभली ठुलो एटोमिक मास नम्बर भएको बिलो द आइरन ग्रुपको लागि कुरा गर्दैछु म है। तिनीहरू बन्नुलाई चाहिँ के भन्छौँ हामी? न्युक्लियर फ्युजन भन्छौँ। सनमा कुन प्रोसेस हुन्छ? न्युक्लियर फ्युजन हुन्छ, जसको कारणले गर्दाखेरि एनर्जीको रिलिज भइरहेछ। त्यस्तै एटोमिक बम्सहरूको केसमा पनि हेर्नुभएको छ तपाईँले, अथवा युरेनियमकै तपाईँले स्पोन्टेनियस इमिसन पनि सुन्नुभएको छ। अथवा युरेनियमलाई तपाईँले एउटा न्युट्रोनले हिर्काइदिनु भयो भने त्यो रिलेटिभली बढी स्टेबल न्युक्लियसहरूमा ह्याभिङ लेस एटोमिक मास होइन नम्बर तिनीहरूमा टुक्रिन्छ बिकज अफ इट्स अनस्टेबिलिटी। सो हामी यहाँबाट त्यो देख्न सक्छौँ है। भनेपछि प्र्याक्टिकल कन्सिक्वेन्स के रहेछ? मैले सेन्टेन्समै भन्नुपर्दा के भन्छु म भने The drooping of binding energy curve at high mass numbers tells us that nucleons are more tightly bound when they are assembled into two middle mass nuclei. भनेको रिलेटिभली कम्ती मिडल मास भनेको यतातिरको न्युक्लाई भन्न खोजेको मिडल मास न्युक्लाई है, rather than into a single mass nucleus. हायर एटोमिक मास को नम्बर जुन छ नि त्यहाँ भएका सिंगल मास न्युक्लियस भन्दा रिलेटिभली मिडल मास न्युक्लियाहरू जुन छन् त्यहाँ आएर टुक्रियो भने तिनीहरूको एटम के अरे बाइन्डिङ एनर्जी चाहिँ बढी हुँदो रहेछ पर न्युक्लियन। त्यही भएर न्युक्लियर फिसन प्रोसेस हुने भयो। त्यस्तै यतापट्टिको लागि प्र्याक्टिकल कन्सिक्वेन्सेस के भन्नु पर्यो भन्दा मिडल मास नम्बरमा न्युक्लियसमा आउन खोज्छन् लो मास नम्बर भएका एटम्सहरू र के हुन्छ? फ्युजन हुन्छ। यो दुईटै प्रोसेसमा एनर्जीको रिलिज हुन्छ। एनर्जीको रिलिज चाहिँ किन हुन्छ त, कहाँबाट हुन्छ त भन्दाखेरि जुन रियाक्टेन्ट छ नि, इक्जाम्पलको लागि म एउटा भनिहाल्छु ल, कस्तो हो त यो एनर्जीको रिलिज भन्ने कुरा तपाईँलाई शङ्का लाग्न सक्छ। जस्तो दुईवटा ड्युटेरियम भनेको हाइड्रोजनको आइसोटप हो। आइसोटप भनेको सेम एटोमिक नम्बर बट डिफ्रेन्ट एटोमिक मास लाई जोडियो भने हिलियम न्युक्लियस बन्छ र एनर्जीको रिलिज हुन्छ। कति एनर्जीको रिलिज हुन्छ भन्ने कुरा कसरी थाहा पाउने? हेर्नुहोस् है त, जुन यो रियाक्टेन्ट्स छ नि है लेफ्ट साइडमा, यो रियाक्टेन्ट्सको मास जति छ नि यो प्रोडक्टको मास त्यति हुँदैन। म डाइरेक्ट लेख्छु अहिलेको लागि। जस्तो यहाँनिर जुन रियाक्टेन्टको मास छ नि त्यो हुन जान्छ 4.028204 एटोमिक मास युनिट र यता राइटको प्रोडक्टको चाहिँ कति छ भन्दाखेरि मास 4.002604 एटोमिक मास युनिट। हेर्नुहोस् त, रियाक्टेन्ट र प्रोडक्टको मास इक्वल छ? छैन, केही मास त हरायो। हो, त्यो मास के को फर्ममा हरायो? अब सम्झिनुहोस् आइन्स्टाइन्स मास एनर्जी इक्विभ्यालेन्सलाई, त्यो मास एनर्जीको फर्ममा हरायो। कहाँ हरायो? हरायो भनेको फेरि कता गयो, अब त्यो सक्यो भन्ने होइन, केही एनर्जीको फर्ममा चेन्ज भयो भनौँ न।
र त्यो एनर्जी चाहिँ रिलिज भयो। त्यही एनर्जी के हो यो है, र त्यही एनर्जी चाहिँ रिलिज भएको हो सनमा पनि न्युक्लियर फ्युजनबाटै एनर्जी रिलिज भएको हो। जस्तै युरेनियमको पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो युरेनियमले चाहिँ एउटा न्युट्रोनलाई एब्जर्ब गर्ने प्रोबेबिलिटी एकदमै ज्यादा हुन्छ है। उसले एब्जर्ब गर्छ र एब्जर्ब गरेर उसले अब फिसन प्रक्रियामा जान्छ। ऊ भनेको टुक्रिन थाल्छ। अब युरेनियम केमा टुक्रिन्छ हेर्नुहोस् है त। एउटा टुक्रिन्छ स्ट्रोन्सियममा। यो धेरैवटा रियाक्सन हुनसक्छ, यो रियाक्सनको पनि प्रोबेबिलिटी छ। एउटा रियाक्सन यो पनि हुनसक्छ भनेर देखाएको मैले। प्लस 54 Xe139 जेनन प्लस 2 न्युट्रोन नै बन्ने र यहाँबाट एनर्जी रिलिज गर्छ कति 180 मेगा इलेक्ट्रोन भोल्ट। यो प्रोसेस हो फिसनको प्रोसेस। हामीले न्युट्रोनले यसलाई के गर्दियौँ एक्टिभेट गर्दियौँ, हायर एनर्जी स्टेटमा लग्दियौँ। त्यो हायर एनर्जी स्टेटबाट यो टुक्रेर कहाँ गयो, यो प्रडक्टमा फर्म भयो र यो दुईटा प्रडक्ट र रियाक्टेन्टको मासको डिफ्रेन्सले गर्दाखेरि त्यो मास चाहिँ कहाँ गयो भनेर बुझ्न सक्छौँ हामी। एनर्जी रिलिज भयो भनेर बुझ्न सक्छौँ। कति एनर्जी रिलिज भयो 180 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी रिलिज भयो। सो यसरी हामी बुझ्न सक्छौँ। म फ्युचरमा चाहिँ बाइन्डिङ एनर्जी केही कर्भसँग रिलेटेड अनि आइन्स्टाइन्स मास एनर्जी रिलेसनसँग रिलेटेड बिगली डेडिकेटेड भिडियो पनि बनाउँछु है। एन्ड थ्याङ्क यू फर टुडे। केही कन्फ्युजन भए है कमेन्टमा लेख्नु होला, मेरो मेलमा पनि लेख्न सक्नुहुन्छ। थ्याङ्क यू फर टुडे एन्ड किप लभिङ फिजिक्स।